नमस्कार सबैजनालाई तपाईँहरूको रिक्वेस्टमा आज यो फिन खाने लिएर आएको छु तर यसलाई फिन खाने भनेर नपढ्ने यसमा भएको मिनिङहरूलाई केलाउने अनि ग्रामरहरूलाई केलाउने अनि त्यसपछि ओभरअल सबै बुझेर अनि प्याराग्राफ पनि यही स्ट्रक्चरमा आउँछ अनि जस्तै यो फिन खाने छ यो फिन खानेमा एउटा वर्ड राखिदियो जस्तै यो फिन खाने छ यहाँ एउटा वर्ड राखिदियो भने यो पुरै प्याराग्राफ भयो र यसले भन्न खोजेको के हो त्यस्तो कुराहरू हामी केलाउने कोसिस गर्ने यसमा अनि अस्तिको एक्जाममा आएको क्वेसन भनेको ग्रामर ग्रामर लगाएर आएको क्वेसन भनेको यो थियो रेयागो हाजा धेरै अप्ठ्यारो ग्रामर आएको थिएन तन्दे हो उन्दे हो के के हामी पढ्छौँ नि अनि युट्युबमा पनि कति ठाउँमा देखाएको छ मैले त्यो भास्ट लेभलको ग्रामरहरू पढाउनु हुन्छ त्यस्तो खालको आउँदैन हाम्रो कोर्स बुकमा इपिएस बुकमा जे जे ग्रामर छ त्यही आउँछ तर अलिक ट्विस्ट घुमाएर आउँछ कि थोरै कन्फ्युजिङ टाइपको बनाएर आउँछ अनि त्यसलाई हामीले केलाउन सकेन भने चाहिँ सक्दैन उता नजाने कोर्स कोर्ट्सबुकलाई मजाले पढ्ने जस्तै यही फिनखाने पढ्दैछ भने फिन, फिन एकदम क्लिन गरेर पढ्ने कि के, केलाएर पढ्ने एक एक जस्तै यो ग्रामर केलाउने यसलाई केलाउने यसलाई केलाउने सबै केलाएर पढ्यो भने एउटै फिन खानेबाट हामीले धेरै कुरा सिक्न सक्छौँ अनि कतिजनाले म्यासेज गर्नुभएको थियो कसरी पढ्नु के गर्नु पढ्दाखेरि मिनिङ याद हुँदैन यो कोर्स बुक कसरी पढ्नु त्यसरी क्वेसन गर्नुभएको थियो अनि यो च्यानलमा चाहिँ मैले पढाउने च्यानल बनाएकोले चाहिँ यसमा धेरै कुराको जवाब दिन सकिँदैन पहिला मैले न्युजहरू हालेँ यसमा र इम्पोर्टेन्ट कुराहरू चाहिँ यसरी नै म भिडियोमा भनिदिन्छु अझै कुरा अब त्यसको बारेमा केही टेक्निक सिक्नु छ पढाइको बारेमा टेक्निक सिक्नु छ भने प्लिज मेरो यो च्यानलमा जानुहोस् यहाँनिर मैले केही टेक्निकहरू भनेको छ र यो मोटिभेसनल च्यानल हो यो क्रिस सहानी भनेर च्यानल छ भर्खरै बनाएको मेरो यो यो च्यानलमा चाहिँ कसैलाई डिस्टर्ब नहोस् भनेर म केही जानकारीहरू यो च्यानलमा राखिदिएको छ यसमा यसमा मैले सबै क्वेसन एन्सरहरू दिन थालेँ भने पढ्नेहरूलाई डिस्टर्ब हुन्छ त्यही भएर हजुरहरूलाई त्यस्तो मोटिभेसनल भिडियो चाहियो पढाइको बारेमा लाइफको बारेमा के स्ट्रे अरू केही मोटिभेसनल भिडियो चाहियो भने हजुरले मेरो यो च्यानल भिजिट गर्न सक्नुहुन्छ ल त हामी आउँ विषयवस्तुतिर अस्तिको ग्रामर यो थियो यो थियो अस्तिको ग्रामर अब यसलाई मजाले केलाम सबैभन्दा पहिला त तपाईँ यसलाई कोरियन सँगसँगै नेपालीमा पढ्न सक्नु पऱ्यो पहिला कोरियनमा पढ्ने अनि त्यसपछि नेपालीमा सबै यो सबै यहाँ भएको सबै मिनिङहरूलाई केलाउन जान्न सक्नुपर्छ नेपालीमा पनि अनि गएर हाम्रो एन्सर मिल्छ ल मैले कोरियनमा पढेँ तपाईँहरू पनि पढ्नु अनि एन्सर लगाउनु ल छनुन इ होसा खेसोक इरागो सिफुम्निदा खुरेस खे आगी कुन्नाम्यान खेगुल ड्यास ड्यास हाम निधा अब के हुन्छ यहाँ खियाक भन्ने बित्तिकै सम्झौता हो नि त यो खेक भन्ने बित्तिकै हामी अब यो पढ्यो अनि यहाँ एन्सर छान्न त छान्न थाल्छौँ कि खेयकसँग हामीले इपिएस टपिक बुकमा के पढाएको थियो त थुङ्नोक थुङ्नोक पढाएको थियो छैन यो दर्ता हो होइन यन्जाङ पढाएको थियो पढे पढेँ जस्तो लाग्दैछ अनि थुङ्ुक पढाएको थियो थुङ्नोक पढाएको थिएन नि त यन्जाङ पढाएको थियो खेयाकसँग के मिल्यो त यन्जाङ मिलेको छ है यन्जाङ पढाएको थियो नि त हामीले खेयाकसँग यन्जाङ भनेको थप्नु थप गर्नु होइन अनि यहाँनिर के छ त ग्रामरको असहासा छ र यहाँको रियागो रियागोहाधा र उर्यागुआा र असहासाको मिनिङ के हो र उर्या गोहाधाको मिनिङ के हो यो बुझ्नुपर्ने हुन्छ हामीले त्यही सिमिलर कुरा यो प्र्याक्टिस गर्दाखेरि यसरी प्र्याक्टिस गर्ने हो कि अनि क्लियर हुन्छ याद हुन्छ तपाईँलाई अनि सिधै आयो फिनखान हेरौँ मिलेन अनि त्यसपछि कता कता के के गरेर मिलायो त्यसो गर्यो भने चाहिँ मिलाउन मात्रै नखोज्ने कि हामी सिक्न खोज्ने सो रियागो आधा भनेको हामीले के सिकेको छ नि विचार हुनु है ने विचार हुनु अनि असआसा भनेको ए र कारण देखाउँदा ए र अब यो सेन्टेन्स पढ्दाखेरि के भन्दैछ नेपालीमा पढ्दा म चाहिँ यो कम्पनीमा लगातार काम गर्न चाहन्छु काम गर्न चाहन्छु त्यसैले श्रम सम्झौता खेयाक भनेको श्रम सम्झौता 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 भनौँ यहाँ सम्झौता सकियो भने सकियो भने खेयाक सम्झौतालाई सम्झौतालाई के गर्छु त थप गरेर गर्छु भनेर त हुँदैन थप गर्ने विचार छ थप गर्ने विचार छ हृहगो र उर्याको भनेको नेविचार हुनु है यसको एन्सर के भयो त दुईको भयो हो यसरी चाहिँ हामीले खेलाएर पढ्न सक्नुपर्छ प्र्याक्टिस गर्दा यसरी गर्ने एक्जाममा त यसरी नै आउने हो कसले मलाई कमेन्ट गर्नुभएको थियो सर यति सजिलो आउँदैन यस आउने यस्तै नै हो, हो। क कसले कसले तपाईँको छेउछाउमा एक्जाम दिएर आइसक्नुभएको छ उहाँहरूलाई सोध्नुहोस् त कस्तो आएको थियो यस्तै हो आउने भनेको अब यो चाहिँ अलिकति मजाले नै हेर्नुपर्ने हुन्छ ल यसलाई अब यहाँ मैले पढेँ फुरी नाथगना उङ्गुफ हान्जागा सेङ्गेज सुल्तेनुन इलिलगुए छवा हासिप सिओ इलिलगनुन सुमुल नेत सिगान साम्बेक युक्सिप ओल अन्जे थुन्जी ड्यास ड्यास छ अब के हुन्छ त यो भनेको अब हामीले पढ्दाखेरि यो के भन्दैछ नेपालीमा पहिला पढौँ त सेवाको बारेमा भन्दैछ नि त आगो लाग्ने अथवा आगो लाग्ने वा आगो लाग्ने वा आकस्मिक बिरामी आकस्मिक बिरामी उत्पन्न भएको बेला इलिलगुमा एक एक नौमा फोन गर्नुहोस् एक एक नौ चाहिँ चौबिस घन्टा तिन सय पैँसठी दिन, दिन। जहिले सुकै के गर्न सकिन्छ प्रयोग गर्नैपर्छ हाम्रो सेन्सले के के जोड्छ त जहिले सुकै प्रयोग गर्नैपर्छ त्यो त हुँदैन अनि प्रयोग गर्न सकिन्छ सकिन्छ कि सकिँदैन सकिन्छ यो सेन्सले त्यही भन्दैछ नि त जहिले सुके यदि आगो लाग्यो अथवा आकस्मिक बिरामी उत्पन्न भयो भने हामी एक एक नौमा फोन गरेर एक एक नौ भनेको चौबिस घन्टा तिन सय पैँसठी दिन जहिलेसुके प्रयोग गर्न सकिन्छ भनेपछि यो दुइटामा के हुन्छ यो मुनिको त हुँदै हुँदैन मुनिको त हुँदैन यसलाई काटिदिऊँ यो दुइटामा कुन हुन्छ यो हुन्छ किन भयो त सेवा यहाँ सेवाको बारेमा भन्दैछ है सेवा इयोङ हाँधा हुन्छ कुनै सेवा प्रयोग गर्दै हुनुहुन्छ भने इयोङ हाँधा हुन्छ र यो कोर्स बुक पढ्दाखेरि यसरी पढ्ने हो कुन शब्दसँग के जोडेर आएको छ यहाँ यो प्याराग्राफको मेन उद्देश्य के हो त सेवाको बारेमा भन्नु र सेवा हामी इयोङ आधा हा गर्छौँ बुझ्नुभयो नि अनि प्रयोग गर्नै पर्छ त भन्ने त हुँदैन नि त प्रयोग गर्नै पर्ने हुन्छ त्यस्तो हुँदैन सो एन्सर दुई हो यसरी हामीले छुट्याएर पढ्नुपर्छ यो हेरौँ यहाँको यो हेरौँ ल मैले यहाँबाट पढेँ ल छनुन खोयङ हगाजे ए हे थेहे छाल मरुम निधा साना पिलिया खुङदान ए छनुवा हेस खुङ्गु फान न्यौङ थेहे ड्यास ड्यास हाम निधा के भन्नु त म चाहिँ रोजगार अनुमति प्रणालीको बारेमा राम्रो जान्दिनँ एचआरडी कोरियामा फोन गरेर जिज्ञासा भएको जिज्ञासा भएको विषयको बारेमा ड्यास ड्यास हाम्निँदा भन्दैछ अब यहाँ के भन्छ त मुनिवी हारियागो गो हारियागो हरिया गो छिवन हारियागो फोङसा हरियो के भन्छ त एन्सर के हुनसक्छ त यसको सोध्ने विचार गरे होइन सोध्ने विचार गरे थप्ने विचार गरे सहयोग गर्ने विचार गरे र स्वयंसेवा स्वयंसेवा हुन्छ नि यो जीवन भनेको सहयोग यो भनेको स्वयंसेवा के विचार गरे त उसलाई थाहा छैन भनेपछि यहाँ जाने हामी उसलाई थाहा छैन भने चाहिँ हामीलाई थाहा भएन भने पक्कै हामी के गर्छौँ सोध्छौँ सोध्ने विचार गरेँ कुन वर्डसँग कुन वर्ड मिल्दैछ यो सबै हामीलाई पिएस बुकमै पढाउँछ है अनि यसरी हामीले क्वेसनहरू प्र्याक्टिस गर्दा यो पढ्दाखेरि यो प्याराग्राफहरू पढ्दा फिन फिनखानेहरू पढ्दा कुनै चिज पढ्दाखेरि पनि याद गर्ने हामी कि कुन वर्डसँग के जोडिएको छ हो त्यसलाई यसरी टिक लगाएर मार्क लगाएर पढ्ने त्यसरी पढ्यो भने सजिलो हुन्छ अनि थाहा हुन्छ क्या याद पनि हुन्छ ए यो ग्रामरसँग त यो जोडेको थियो यो शब्दसँग यो जोडेको थियो काहीँ आएन भने छुट्याउन आएन भने त हामी त्यस यो टेक्निक चाहिँ युज गर्न सक्छौँ जस्तै थाहा छैन भन्ने बित्तिकै उसले पक्कै पनि सोध्छ यसरी सजिलो तरिकाले दिएको हुन्छ कि ल अब अर्कोमा जाउँ यहाँ पढ्ने ल अब कोरियाको औषधि पसल या यागुक यागुक के याक भनेको औषधि औषधी गुक भनेको औषधि पसल त्यो चाहिँ याद गर्नुपर्छ है यसमा कन्फ्युज हुन्छ यागुकेन वेसा वि हो वि छवाङजनी छवाङजन भनेको प्रिस्क्रिप्सन ड्यास ड्यास सालसे इङन यागी इसुम्निदा हाङ्सेङ जे एन्टिबायोटिक होमुन जे यो हर्मोन टाइप भनौँ न डिङ आदिलाई खुइ फाल्थे नन् किन्ने बेला चाहिँ खुइ फाल्थेनन् किन्ने खरिद गर्ने बेला चाहिँ फ्याङ्वने छ अस्पतालबाट फादन छबाङझनी पाएको प्रिस्क्रिप्सन अस्पतालबाट पाएको यो यसोको मतलब कहाँबाट हुन्छ कहाँ हुन्छ त्यो पनि बुझ्नुपर्छ है त्यो कुराहरू पनि हामी प्याराग्राफबाट सिक्न सक्छौँ फादन छबाङझनी कोक फिरियो हामीले दा पाएको प्रिस्क्रिप्सन पक्का अनिवार्य कोक भनेको अनिवार्य आवश्यक हुन्छ के भन्दैछ त अब नेपालीमा उल्था गर्दाखेरि कोरियाको औषधि पसलमा डक्टरको प्रिस्क्रिप्सन ड्यास ड्यास किन्न सक्ने औषधि छ एन्टिबायोटिक अनि होर्मोन्जे आदि यो योदिङ भनेको आदि खरिद गर्ने बेला चाहिँ अस्पतालबाट पाएको प्रिस्क्रिप्सन अनिवार्य आवश्यक हुन्छ यसको एन्सर के हुन्छ भए तापनि छवा चावा, छवाङ झन् प्रिस्क्रिप्सन भए तापनि भएर हुनै पर्ने भएर मेन भयो भने के हाल्नुहुन्छ यहाँ यसमा कन्फ्युज हुन्छ कहिलेकाहीँ अब कल्चर अनुसार हाम्रो पनि कल्चर अनुसार अब यहाँ त जे गरे नै भयो नि त तर उता चाहिँ के हो भने दबाई किन्न जाँदाखेरि तपाईँको केही जटिल रोग छ भने प्रिस्क्रिप्सन त्यो दिन्छ नि डक्टरले लेखेर दबाईको बारेमा हो त्यो पेपर चाहिँ चाहिन्छ अनि मात्रै दबाई पाइन्छ कि अब यतिकै दबाई लिन जानुभयो भने दिँदैन तर सामान्य ज्वरोको औषधिहरू अनि रुगाको औषधीहरू त्यो चाहिँ त्यतिकै त्यो फेन्विजममा किन्न पाइन्छ त्यसको लागि प्रिस्क्रिप्सन चाहिँदैन छाहिँदैन हामी पढ्न पाउँछौँ कोर्स बुकमा सो यहाँ चाहिँ के भन्दैछ भने नेपालीमा उल्था गर्दा कोरियाको औषधि पसलमा डक्टरको प्रिस्क्रिप्सन ड्यास ड्यास सालसु युनियन किन्न सक्ने औषधि छ अनि एन्टिबायोटिक अनि हर्मोन सम्बन्धी आदि खरिद गर्ने बेला अस्पतालबाट पाएको प्रिस्क्रिप्सन पक्का आवश्यक हुन्छ हुनै पर्ने भएर एन्सर चाहिँ तिन हुन्छ यसको हुनै पर्ने भएर किन्न सक्ने औषधि छ अनि यो प्रिस्क्रिप्सन नहुँदा पनि किन्न पाइन्छ औषधि तर त्यो चाहिँ फेन्युजममा पाउँछ सामान्य सामान्य खोकी सामान्य ज्वरो हो त्यसको औषधि पाउँछ हो यो कुराहरू कल्चर थाहा भएन भने आउँदैन नि त हामीलाई सो कुनै कुरा पढ्दा पनि यही प्याराग्राफबाट हामीलाई के थाहा भयो त कोरियाको एउटा कल्चर प्रिस्क्रिप्सन छैन भने छवाङजन छैन भने हामीलाई औषधि दिँदैन यदि यो छवाङजन बिना औषधि लिनु छ भने सामान्य औषधिहरू हामी किन्न पाउँछौँ जस्तै कि ज्वरो सामान्य ज्वरो रुगा खोकी त्यसको चाहिँ हामी पाउँछौँ तर अलिक जटिल टाइपको रोग छ भने हामी त्यतिकै यतिकै गएर किनेर खाइदिन्छौँ नि त औषधी यहाँ अनि दिन्छन् पनि यहाँ त तर त्यहाँ चाहिँ दिँदैन यति कल्चर थाहा भएन था नि था, त यति प्याराग्राफबाट हो पढ्ने तरिका यो हो नि त प्याराग्राफबाटै हामीले धेरै कल्चरहरू पुरै बुक नै पढेर प्याराग्राफ ए कल्चरको बारेमा थाहा हुन्छ भन्ने छैन बुक त छँदैछ नि त हामी बुक हामीसँग छँदैछ नि हामीले सिक्नुपर्ने भनेको यो प्याराग्राफबाट पनि सिक्ने यो फिनखानेहरू भर्न यसमा चाहिँ यो हुन्छ अनि यसको एन्सर यो हुन्छ त्यो मात्रै होइन यसको मोरल अफ द स्टोरी के भन्दैछ वास्तवमा त्यो कुराहरू पनि सिक्ने अब अर्कोतिर जाउँ यहाँबाट पढेँ मैले छागव जाँगेछ खुङ्गुरुल आमुतेना थुम्यान आन्दिदा छालमु थाम्यान सागो गा नालसुदो इसुनिका सायङ हुएन फारो फारो ड्यास ड्यास हाम निदा अब यो फारो फारोफारोसँग हामी सिधै सिधै तुरुन्तै तुरुन्तै यो पढ्छौँ कि फारो फारो भनेको योसँग हामीले धेरै कुरा पढ्न पाउँछौँ कोर्स बुकमा पनि पढ्न पाउँछौँ र अहिले पनि हामीले याद गऱ्यो भने पनि हुन्छ यही कुराहरू कोर्स बुककै कुराहरू यहाँ राखेको छ नि त बाहिरको कुरा छैन यो हाम्रो कोर्स बुकै कुरा हो यहाँ पढाइ नै भयो कोर्स बुकमा पनि पढे पढ्दा हुन्छ कोर्स बुकमा पनि पढ्दा हुन्छ सो के भन्दैछ त नेपालीमा उल्था गरौँ कार्यस्थलमा औजार जहाँसुकै राख्यो भने हुँदैन दुर्घटना पनि हुन सक्ने भएकाले निकाउनिका जोडेको छ हुन सक्ने भएकाले प्रयोग गरेपछि प्रयोगपछि गरे तुरुन्तै तुरुन्तै के गर्ने त प्रयोग गरेपछि तुरुन्तै तुरुन्तै प्रयोग गर्ने प्रयोग गर्नै पर्छ नहटाउनु अनि यो हटाउनै पर्छ हामीलाई के भन्दैछ त पहिला चाहिँ के भन्दैछ भने दुर्घटना रोक्नु छ र यो प्याराग्राफले हामीलाई अनिवार्य गर्नुपर्ने कुरालाई भन्दैछ अनिवार्य कि त्यो काम हामीले गर्नै पर्ने हुन्छ नभए नराम्रो घटना हुनसक्छ भनेर अनिवार्य कुरालाई इन्डिकेट गर्दैछ अनिवार्य कुरा भन्दाखेरि के कोक लाग्छ के यादाहरू लाग्छ यस्तै कुराहरू आउँछ अगाडि अनि यसको त काम छैन यहाँ अनि यसको पनि काम छैन यो दुइटामा एउटा हुनसक्छ यो सायङ त प्रयोग प्रयोग गरिसकेपछि तुरुन्तै तुरुन्तै छिटो छिटो सिधै सिधै प्रयोग गर्नै पर्छ त्यस्तो हुँदैन हटाउनै पर्ने हुन्छ यसको एन्सर चार अब जाउँ अर्कोतिर यसको पढौँ ल यसै इम्पोर्टेन्ट छ ल यो चाहिँ यसमा कन्फ्युजिङ टाइपको छ यो मजाले हेर्नु ल बर एकछिन टाइम लिन्छु म होइस आएछ होइस आएछ सिसङ काजी खानुन फाङ बहुन मान्छुम्धा धेरै छ खु जुङ्गेछ छेल पारुन फाङबाबुन फेक साम्बन फसुरुल थागो ड्यास ड्यास छिया छल्लो खारा थानुन गसिम्निदा अब के भन्दैछ कम्पनीबाट सिटी हलसम्म जाने विधि धेरै छ फाङ्बा भनेको विधि विधि धेरै छ त्यो मध्ये जिङ्गेस मध्ये सबैभन्दा छिटो विधि चाहिँ सबैभन्दा छिटो विधि चाहिँ छिटो भएको विधि चाहिँ एक सय तिन नम्बर वन बन भनेको नम्बर पनि हुन्छ पटक पनि हुन्छ है एक बस त नम्बरमा ए पटकमा आउँदैन यो नम्बरमा हुन्छ एक सय तिन नम्बर बसलाई चढेर ड्यास ड्यास छियाचल मेट्रो ट्रेनद्वारा परिवर्तन गर्ने कुरा हो परिवर्तन गर्ने कुरा हो अब के गर्नुहुन्छ त यसमा कुन लाउनुहुन्छ लगाउनु त यो पनि हेर्नु जाँदा जाँदै जाँदा जाँदै यो पनि जाँदा जाँदै यो जाने भएकोले जान्छ तर अब यस यो अवस्थाअनुसार फरक उच्चारण हुन्छ अनि जाने गरी अब यसमा कुन लाउनुहुन्छ तपाईँ यो दुइटा त मिल्दैन यो र यो मिल्दैन मिल्ने भनेको यो दुइटा हो तर दागा भनेको पनि जाँदा जाँदै दादै म्यान्स भनेको पनि दादै अब यो दुइटामा कुन एन्सर लाउने कतिजनालाई थाहा छ र कतिजनालाई थाहा छैन जसलाई थाहा छैन उहाँहरूले मजाले हेर्नु यसमा चाहिँ एन्सर एक हुन्छ एक किन भन्नुहुन्छ भने यो म्यान्स कतिखेर लाग्छ यो मेन्स भनेको पनि दादै नै हो अनि दागा भनेको दादै नै हो तर कस्तो अवस्थामा यिनीहरूलाई प्रयोग गर्छ भन्दा यो मेन्स चाहिँ मेन्स चाहिँ लेख्नुहोस् ल मेन्स चाहिँ जस्तै एउटा काम गर्दा गर्दै अर्को काम पनि गर्ने के भात खाँदा खाँदै टिभी हेर्छ नि हो त्यस्तो अवस्थामा मेन्सोको प्रयोग हुन्छ भात खाँदा खाँदै टिभी हेर्छु अनि बोल्दा बोल्दै साइकल कुदाउँछु हो त्यस्तो अवस्थामा मेन्सो प्रयोग हुन्छ र दागा चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ त एउटा काम गर्दा गर्दै त्यो काम रोकेर यहाँ के भनेको छ अब यही सेन्टेन्सलाई बुझाइदिन्छु फाङबाहुन बेग साम्बन फसुरुल थागो एक सय तिन नम्बर बसलाई चढेर जाँदा जाँदै छियाचल दुवा खाडा थाँदा भनेको परिवर्तन गरेर जानु गाडी परिवर्तन गरेर चढ्छ नि खाडा थाँदा परिवर्तन गरेर चढ्नु अनि यसको फिसु थानमाल हन्सिङ आँदा हुन्छ अनि परिवर्तन गरेर चढ्ने कुरा हो ऊ बसमा यहाँ बसको कुरा गर्यो अनि फेरि छ्यासलको कुरा गर्यो दुईवटा कुरा गऱ्यो नि त बसमा जाँदा जाँदै रोकेर अब ऊ मेट्रो ट्रेन चढ्छ कि के गर्यो त जाँदा जाँदै एउटा काम गर्दा गर्दै त्यसलाई रोकेर बसमा जाँदा जाँदै त्यसलाई रोकेर बसबाटै त सक्दैन नि त उता जान बस रोकेर अनि त्यसपछि ऊ मेट्रो ट्रेन चढ्छ भनेपछि एउटा काम गर्दा गर्दै त्यो कामलाई रोकेर अर्को काम गऱ्यो नि त त्यहाँ हो त्यस्तो अवस्थामा दागाको प्रयोग हुन्छ यसको बारेमा यति मात्रै छैन धेरै कुरा हुन्छ अनि यो चाहिँ मैले फिन खानेको बारेमा सिकाउन भिडियो बनाएको नि त यसमै सबै कुरा भन्यो भने मिल्दैन अनि त्यतिखेर पार्टिकुलर सब्जेक्ट हुन्छ त्यति त्यसमै हामी त्यसको बारेमा कुरा गर्ने अनि एकैचोटि भन्यो भने सबै ग्याज्याङ हुन्छ भन्न सकिँदैन छुट्याउने गाह्रो हुन्छ कन्फ्युज हुन्छ नि त अनि पढ्ने नियमहरू के के सोध्नु भएको थियो त्यसको बारेमा मैले बनाइदिएको छ है भिडियो बनाएर यहाँ हालिदिएको छ यसमा भिडियो हालिदिएको छ यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ यो दुई हजार तेइस इपिएस टपिक एक्जामको मोटिभेसन भनेर बन भिडियो बनाएको छ त्यसमा जानु एकदम सहज तरिकाले बताइदिएको छ तपाईँलाई सजिलो हुन्छ त्यसमा सिक्नलाई यसमै अब यही च्यानलमा सबै कुरा भन्यो भने ग्याजेङ हुन्छ पढाउनु कि तपाईँलाई इन्फर्मेसन दिनु कि मोटिभेट गर्नु कन्फ्युज हुन्छ नि त सो यो च्यानलमा जानु होला नयाँ नयाँ नया कुराहरू भेट्नुहुन्छ लाइफको बारेमा अनि हाम्रो जस्तै दसैँ तिहारको बारेमा दसैँमा बलि किन चढाउँछ अनि भागवत गीताहरू के छ त्यसको बारेमा त्यो भागवती गीताले हामीलाई के सिकाउँछ धेरै कुराहरू छ यसमा ल आजको लागि यति